नमस्कार दर्शकबिन, मकालु टेलिभिजनको संवाद कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, कार्यक्रम दृष्टिकोणमा आज हामी फेरि एकपटक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। मुलुकको राजनीतिक घटनाक्रम पछिल्लो समय फेरि एकपटक पेचिदो बन्दै गइरहेको छ। सत्ता पक्ष सहमति जुटाउनलाई अनवरत रूपमा प्रयासरत रहेको छ, तथापि 30 दलीय मोर्चा जो आफूलाई विपक्ष भन्न रुचाइरहेको छ, उनीहरूको गतिविधि आन्दोलन र त्यस सँगसँगै यस संविधान जारी गर्न दिने वा नदिने भन्ने विषयमा बढी केन्द्रित रहेको छ। आज हामी यही विषयमा छलफल गर्नेछौँ र सँगसँगै 72 सालको भदौ महिनामा नेपाली कांग्रेसको 13औं महाधिवेशन हुन लागिरहेको छ, 13औं अधिवेशन हुन लागिरहेको छ। सो विषयमा पनि केन्द्रित रहनेछौँ र सँगसँगै शान्ति प्रक्रियाका विषयमा पनि हामी छुनेछौँ र यी विविध विषयमा छलफलका लागि यति बेला हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला। उहाँलाई स्वागत गरौँ। स्वागत छ कृष्णजी। धन्यवाद। महामन्त्रीजी, अब कुरा गर्दै जाँदाखेरि सुरुमै कुरा यहाँसँग अलिकति टच हुने चाहिँ शान्ति प्रक्रियाबाटै जाउँ। पछिल्लो समय एकीकृत नेकपा माओवादीले अलिकति विरोधाभास रूपमा लिइरहेको छ विभिन्न विषयमा लिएर। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताहरूको छानबिन आयोग सम्बन्धी जुन कानुन हामीले बनायौँ, त्यो कानुनका केही दफाहरू सर्वोच्च अदालतको फैसलाबाट निष्क्रिय भएका छन्। त्यसबाट जुन उद्देश्यका साथ विस्तृत शान्ति सम्झौता भएको छ र यी आयोगहरू गठन भएका छन्, त्यो उद्देश्य यहाँ पुग्न सकिँदैन कि भन्ने उहाँहरूको चिन्ता हो। मैले समग्रमा सर्वोच्च अदालतको फैसला हेर्न पाएको छैन, तर हेरेपछि नै अब त्यसमा केही समस्याहरू छन् भने हामी समाधान गर्न सक्छौँ। र मूलतः एउटा गम्भीर विषय हो र संवेदनशील विषय हो। विगतको सशस्त्र द्वन्द्वकालीन अवस्थाका द्वन्द्वबाट पीडित मानिसहरूलाई न्याय दिन सक्नु छ र समाजमा दिगो शान्ति कायम गर्नका लागि मेलमिलाप र एकता कायम गर्न पनि हामीले सक्नुपर्छ। त्यसकारण समाजमा कसरी मेलमिलाप कायम गर्ने नम्बर 1, नम्बर 2 कसरी द्वन्द्व पीडितहरूलाई न्याय दिने 2, यी दुईटै काम धेरै सिरियस छन्। किनभनेदेखि 15,000 भन्दा बढी मानिसको ज्यान गएको छ, बहुत ठुलो सङ्ख्यामा मानिसहरू अपाङ्ग भएका छन्, बहुत धेरैको सम्पत्ति क्षति भएको छ, बहुत ठुलो सङ्ख्यामा मान्छे बिस्तारै भएका छन्। अहिले पनि मनबाट त्रास हटेको छैन। त्यसकारण त्यसलाई हामीले सही ढङ्गले सम्बोधन गरेर न्यायको अनुभूति हामीले दिलाउन सकेनौँ भने बदलावको राजनीति नेपालमा फेरि हुन सक्छ, जुन कुरा हामीले दिनु हुँदैन। साथै यस्तो निष्कर्ष पनि निस्कन दिनु भएन जसले चाहिँ कि दण्ड र सजायको मात्र कुरा गरेर समाजमा चाहिँ के छ अर्को द्वन्द्व फेरि खडा नगरोस्। त्यसलाई हामीले मेलमिलाप गरेर एउटा दिगो शान्तिमा रूपान्तरण गर्न पनि सक्छ, ताकि समाजका सबै मानिसहरूको बिचमा, सबै जनताको बिचमा जुनसुकै आस्थाका, जुनसुकै विचारका मानिस हुन्, हामी नेपाली हौँ, यो समाजका हामी अभिन्न अङ्ग हौँ भन्ने भावका साथ मिलेर बस्न सक्ने एउटा शान्तिमय समाज नेपाल हामी निर्माण गर्न सक्नुपर्छ। त्यसको लागि हामी गर्दछौँ र जे उद्देश्यका साथ, जुन गन्तव्यका साथ हामीले विस्तृत शान्ति सम्झौता गरेका छौँ, त्यही भयो हामी आयोगहरूलाई निष्कर्षमा पुर्याउनको लागि हाम्रो भूमिका रहन्छ। हामी त्यो भूमिका निर्वाह गर्छौँ। केही समस्या आयो भने कानुनमा पनि हामी रिभ्यू गर्न सक्छौँ, हेर्न सक्छौँ। तर के समस्या छ छैन अहिले मैले भन्न सकिनँ त्यो कुरा चाहिँ। तर यति कुरा म प्रष्टताका साथ भन्न चाहन्छु, जुन उद्देश्यका साथ विस्तृत शान्ति सम्झौता भएको छ, त्यो उद्देश्य भन्नाले समाजमा दिगो शान्ति हुनुपर्छ, समाजमा मेलमिलाप हुनुपर्छ, हिंसा फेरि नेपालमा हुनु हुँदैन, बदलावको राजनीति नेपालमा फेरि हुनु हुँदैन भन्ने हाम्रो मूल उद्देश्य हो। त्यहाँ दिगो शान्ति कायम गर्नका लागि हामी सही निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। अब यहाँको भनाइ सकारात्मक रहेको छ, तथापि भर्खरै मात्रै माओवादी अध्यक्ष प्रचण्डले चाहिँ एउटा उहाँ समक्ष सुझाव आउन थालेको छ भनेर प्रतिक्रिया दिन थाल्नु भएको छ कि जनसेनालाई फेरि बाहिर ल्याउनुपर्छ भन्ने किसिमका कुराहरू आउन थालिसकेका छ। यो पनि कतै न कतै तपाईँहरूले जुन सेफ ल्यान्डिङ गराउनु भएको छ मुलुकलाई शान्ति प्रक्रिया मार्फत, त्यसतर्फ इङ्गित भइरहेको छ। अब नेपाली जनताले कुनै पनि हालतमा कुनै पनि प्रकारको हिंसालाई थ्याक्न सक्दैन। फेरि हिंसा सुरुवात गर्नु भन्नुको मतलब, फेरि बन्दुकको राजनीति सुरुवात गर्नु भन्नुको मतलब के छ भनेदेखि नेपाललाई विच्छेद पार्ने एउटा सुनियोजित षड्यन्त्र हुनसक्छ। मलाई लाग्छ प्रचण्डजी त्यो गलत बाटोमा अब जानुहुन्न, कुनै पनि पार्टीका मान्छेहरू त्यो गलत बाटोमा जानुहुन्न। हिंसा कुनै पनि हालतले नेपाली समाजलाई, नेपाललाई अब सही हुँदैन। भनेपछि यो भनाइ मात्रै रहने हो भन्ने बुझाइ होला। उहाँलाई कतिपय मान्छेले त्यस्तो भने होला नि, त्यो भनेको कुरा त बाटोमा त्यो द्वन्द्वको घाउमा अल्झिने फेरि बल्झिने अवस्था अब हामीले थ्याक्न सक्छौँ, मुलुकले थ्याक्न सक्छ। अब कुनै पनि हालतमा कसैले पनि कुनै पनि बहानामा हिंसा गर्यो भने मलाई लाग्छ जनताले त्यसलाई परास्त गर्छन्। अब जनता त्यति कमजोर मानसिकतामा पनि छैन। अब मैले बुझेको यो। महामन्त्रीजी, अब अहिलेको राजनीतिक सिनारियो हेर्ने भने स्पष्ट रूपमा दुई किता देखिएको छ नि, होइन? यो दुई किता एक हुने अवस्था चाहिँ कहिले आउला? अब
कसो दुई किता? दुई किता भन्नाले सरकार पक्षीय एउटा सत्ता साझेदारको दलको एउटा किता देखिएको छ, अर्को देखिएको विपक्षी दलहरूको छ। होइन, सरकार चलाउने विषयमा त सत्ता र प्रतिपक्ष हुन्छ, दुई किता भइहाल्यो। त्यसको दूरी पनि झन्झन बढ्दै गएको छ अहिले पछिल्लो समय। सरकार सञ्चालनमा त अहिलेको संसदीय अभ्यास नै हो, सत्ता पक्ष प्रतिपक्ष रहन्छ संसदमा। जहाँसम्म संविधान सभाको कुरा तपाईँले गर्न खोज्नुभएको भने संविधान सभामा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, हामी एउटै पक्ष हौँ, संविधान निर्माणका पक्षधरहरू हौँ। त्यस कारण त्यहाँ दुई किता संविधान सभामा म मान्ने पक्ष छैन। तर देखिँदाखेरि सिनारी देखिँदाखेरि स्पष्ट रूपमा के देखिन्छ भने एकपछि तपाईँहरू चाहिँ सत्ता पक्षधरले चाहिँ बढी आक्रामक र एकरो रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ भनेर अर्को पक्षले आरोप लगाइरहेको अवस्था छ कि सहमतिको रटान पनि गरिदिने, संविधान जारी गर्न पनि उहाँहरूले विलम्ब गर्ने। हामीले अन्तरिम संविधान सहमतिले जारी गरेको र अन्तरिम संविधानमा हामीले के प्रबन्ध गर्यौँ भने संविधान 2/3 जारी गर्नुपर्छ भने अन्तरिम संविधानको व्यवस्था हो। यो त्यही अन्तरिम संविधानले त नेपालको राजनीतिलाई यहाँसम्म लिएर आएको छ नि, परिवर्तन होइन। अन्तरिम संविधानले अन्तरिम संसद बनायो, त्यसैले पहिलो संविधान सभाको निर्वाचन गर्यो, त्यसैले प्रचण्डजीलाई प्रधानमन्त्री बनायो, त्यसैले बाबुरामजीलाई प्रधानमन्त्री बनायो, होइन र? अब त्यही संविधानमा हामीले के प्रबन्ध गरेका छौँ भने आगामी संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हुनेछ र त्यो संविधान 2/3 जारी गर्नेछ भनेर हामीले त्यहाँ प्रष्ट व्यवस्था गरेका छौँ। संविधानको व्यवस्था आजको नयाँ व्यवस्था होइन, हो नयाँ सहमतिको व्यवस्था होइन, त्यो नै सहमतिको एउटा दस्तावेज हो नि त अन्तरिम संविधान। एक दोस्रो कुरो, अहिलेको संविधान सभा नियमावली हामीले सहमतिले बनाएका छौँ, सर्वसम्मतिले। संविधान सभामा रहेका सबै पार्टीहरू, सबै सभासद सर्वसम्मतिले हामीले संविधान सभा नियमावली बनाएका छौँ। नियमावलीमा के प्रबन्ध गरेका छौँ भने संविधानका विषयहरूमा सहमति भएको विषय सहमतिको प्रस्ताव पारित हुन्छ, सहमति नभएको विषयमा प्रारम्भिक मस्यौदाका लागि सामान्य बहुमतले प्रस्ताव पारित हुन्छ र प्रारम्भिक मस्यौदा बन्छ। त्यो प्रारम्भिक मस्यौदा जनतामा पठाइन्छ, जनताको सुझाव प्रतिक्रियासहित फेरि हामी प्रतिवेदन लिएर संविधान सभा पुग्छौँ अनि फेरि संवाद समिति लगेर त्यसलाई परिमार्जन गर्छौँ जनताको सुझावको आधारमा, जनताको रायको आधारमा। अनि त्यसपछि मात्रै विधेयकलाई पूर्णता दिएर विधेयक संसदमा के अरे संविधान सभा प्रस्तुत हुन्छ र अनि मात्रै त्यो अन्तरिम संविधान बमोजिम 2/3 त्यो पारित हुन्छ। न्यूनतम 2/3 चाहिन्छ संविधानको अङ्ग बन्नका लागि। अहिले त प्रारम्भिक मस्यौदा जुन जनताले हेर्न पाउनुपर्छ, जनताले प्रारम्भिक मस्यौदा हेरेर आफ्नो सुझाव प्रतिक्रिया नदिकन संविधान घोषणा गर्ने अवस्थामा जानु हुँदैन। त्यो हामीले नियमावलीमा प्रबन्ध गरेका छौँ र जनतालाई कुरा हामीले भनेका छौँ। पहिले प्रारम्भिक मस्यौदा गर्छौँ, तपाईँहरूको हातमा त मस्यौदा पिराउँछौँ, त्यसपछि तपाईँको सुझाव लिन्छौँ अनि फेरि हामी परिमार्जन गर्छौँ भनिसकेपछि त प्रारम्भिक मस्यौदाका लागि त प्रस्ताव पारित गर्नु पर्यो नि। अनि हामीले के सहमति गरौँ नियमावलीमा भने प्रारम्भिक मस्यौदाका लागि हामी बहुमतले प्रस्ताव पारित गरे पुग्छ भने हामीले संविधान सभा नियमावली प्रबन्ध गऱ्यौँ र त्यो प्रबन्ध भनेको अहिले सत्ता पक्ष तपाईँले भने जस्तो काङ्ग्रेस एमाले मात्रै गरेको छैन नि, काङ्ग्रेस एमाले माओवादी मधेसी दल साना दल सबै इन्भल्भ भएर सर्वसम्मतिले पास गरेको नियमावलीको प्रबन्ध हो। सहमतिले अन्तरिम संविधान बनायौँ, 2/3 संविधान जारी गर्नुपर्छ। सहमतिले संविधान सभा नियमावली बनायौँ, बहुमतले प्रस्ताव पारित गर्नुपर्छ सहमति नभएका विषयमा। अब त सहमतिले बनाएको संविधान र नियमावली यो कानुनको प्रबन्ध लागू नगर्ने हो भने केमा चाहिँ सहमति गर्ने भयो हामीले? सहमतिले बनाएको अन्तरिम संविधानको प्रबन्ध लागू नगर्ने, सहमतिले संविधान सभाले सर्वसम्मतिले एउटा पनि मत फरक छैन बनाएको नियम लागू नगर्ने हो भने हामी के चाहिँ कुरा लागू गर्छौँ जनतालाई के चाहिँ भन्ने हो त? त्यहाँदेखि आजको मूल प्रश्न चाहिँ के हो भने पहिले प्रारम्भिक मस्यौदा जनतामा लैजानका लागि हामी तयार रहौँ, जनताको प्रतिक्रिया सुझाव लियौँ भन्ने हो हाम्रो मूल विषय चाहिँ। पक्कै पनि यहाँले भने जस्तै केही समय लाग्ला होइन, तर सरकार गठन भए लगत्तै केही समयपछि नै माघ 8मा संविधान जारी गर्ने भन्ने सन्दर्भमा जुन किसिमले दलहरू बीच आएको त्यो प्रतिबद्धता जाहेर भएको थियो त्यो पुरा हुन सकेन, आफ्नो स्थान त्यो छँदैछ। तपाईँले भने जस्तै अब जनताको हातमा मस्यौदा एउटा प्रारूप त पुर्याउनु पर्यो, त्यसको लागि पनि केही समय लाग्ने भयो भने जनताले चाहेको र तपाईँहरूले प्रयास गरिरहनु भएको यो नयाँ संविधान मुलुकलाई दिनका लागि यो कहिलेसम्म सम्भव होला, जारी कहिले गर्न सकिएला? अब एउटा स्थानमा पुगेर त आउला नि त। विगतको माघ 8 गते असफल भइसकेपछि ठ्याक्कै अब यो समय भन्न त म सक्दिनँ, तर कतै कतै जेठ 15 को पनि कुरा आइरहेको छ। नयाँ वर्ष लाग्न लाग्यो होइन, धेरै दिन समय बाँकी छैन। 2 महिना करिब संविधान सभाको बैठकै स्थगित भयो। हामी सभासदहरू संविधान सभाभित्र बसेर संविधानका विषयमा छलफल गर्नु भन्दाखेरि देशभरि हिँडेर तपाईँहरूले यसो बोलाइदिन आएर आफ्नो कुरा भन्ने अवस्थामा पुग्यौँ होइन। संविधान सभा 2 महिना निरर्थक जस्तो बस्यो। अब यो चाहिँ माओवादीहरू र माओवादीको मोर्चासँग रहेका अरू जति पनि दलहरू छन् संविधान सभाभित्रका दलहरू
संविधान सभा आउन् भन्ने एउटा सकारात्मक सोचका साथ गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यहाँदा बढी मेसा कमेन्ट गर्न चाहन्न। तर मूल रूपबाट के हो भने संविधान सभालाई निरन्तर चल्न दिनुपर्छ। प्रस्ताव कहिले पारित गर्ने भन्ने विषय अलग विषय होला, तर सभासदहरूले संविधान सभा पुगेका दलहरूले दलका नेताहरूले आफ्नो विचार संविधान सभा मार्फत जनतालाई भन्ने हो। त्यो आधिकारिक हुन्छ, त्यसको महत्त्व रहन्छ र त्यसलाई जनताले बुझ्न पाउनुपर्छ। अहिले त संविधान सभाको बैठक नहुने, दलका नेताहरू चाहिँ बाहिर सडकमा गएर बोल्ने। अहिले त प्रचण्डहरू मात्रै सडकमा छैन, हामी पनि सडकमा पुग्यौँ आजको दिनमा त। अब भर्खर अब सभामुखले भोलि 23 गते बैठक बोलाउनु भएको छ, उहाँले कसरी बढाउनुहुन्छ, लगातार राख्नुहुन्छ कि केही दिन फेरि स्थगित गर्नुहुन्छ, त उहाँको हातको कुरा हो। बैठक सञ्चालनमा चाहिँ होइन, उहाँ प्रिसाइडिङ अफिसर हो संविधान सभा। मेरो भनाइ चाहिँ कहाँनिर छ भने निर्वाचन भयो, जनताले एउटा म्यान्डेट दियो, हामी संविधान सभामा पुग्यौँ। हामी जति पुग्यौँ, जुन हैसियतमा पुग्यौँ, त जनताको म्यान्डेटबाट पुगेका छौँ। हामीलाई जनताको म्यान्डेट छ, जनताको निर्देश छ हामीलाई संविधान बनाउने। संविधान सभाबाट बन्छ, सडकबाट आन्दोलनबाट संविधान बन्दैन। पार्टीहरूको मात्र छलफलले कोठामा बसेर संविधान बन्ने भएको भए संविधान सभाको निर्वाचन गर्नै पर्ने थिएन। पार्टीहरू त छँदै थियो नि त, पार्टीहरूले मिलेर एउटा दस्तावेज जारी गरेको भइहाल्थ्यो नि। त्यो त होइन। मूल फन्डामेन्टल इस्यु कहाँनिर छ, मौलिक कुरा कहाँनिर छ भनेदेखि जनताको सार्वभौम अधिकार, राजकीय सत्तामाथि जनताको जुन अधिकार छ त्यसलाई कसरी प्रतिनिधित्व गर्न सकिन्छ, त्यसलाई कसरी साकार पार्न सकिन्छ भन्ने मूल प्रश्न हो। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ। जनतामा निहित रहेको अधिकारलाई जनताले कसरी प्रयोग गर्छन् त? आफ्नो निर्वाचित प्रतिनिधि मार्फत प्रयोग गर्छन्। निर्वाचित संस्था आउँछ जनताबाट, त निर्वाचित संस्थाले जनताको त्यो अधिकार प्रयोग गर्छन्। अहिले हामीले संविधान निर्माण गर्ने भनेको जनताको अधिकारलाई प्रयोग गर्ने हो, जनताको प्रतिनिधिको हैसियतले। हामीले त्यो हैसियत प्रयोग गर्ने ठाउँ कहाँ हो? संविधान सभा हो, त्यो सडक होइन नि त। त्यो संविधान सभामा बस्न नसकेको, त्यसैले संविधान सभामै बस्नुपर्छ। संविधान बनाउनका लागि त्यहाँ के अरे सहमति होला, असहमति होला, फरक मत होला, अनेक मतहरू आउँछन् नि त। आफ्नो मतदातालाई त्यहीँबाट भन्ने हो, उसले के विचार राख्यो। जनताबाट जुन मत लिएर जितेर त्यहाँ पुगेको छ, निर्वाचित गरेर पुगेको छ, त्यही मतलाई उसले प्रतिनिधित्व गर्दछ। जनतालाई एउटा मत दिएर एउटा विचार राखेर जनताको विश्वास लिने, त्यहाँ अर्को विचार त राख्न सकिँदैन नि। त्यो पनि मान्य भइरहेको छैन नि विपक्षी दललाई। एक कुरा होइन। दोस्रो कुरा चाहिँ आज मैले के भन्नुपर्छ भने निर्वाचन भयो, निर्वाचनबाट संविधान सभा आयो, दोस्रो संविधान सभा। अब यो संविधान सभा छोडेर जानु भनेको के हो? जनताको विश्वासको, जनताको मतको अवमूल्यन हो नि त। जति पनि संविधान सभा पुगेका छौँ, चाहे प्रत्यक्ष निर्वाचनबाट होस्, चाहे समानुपातिकबाट होस्, यी सबै निर्वाचित नेता हुन् नि त एउटा प्रक्रियाबाट। जनताबाट निर्वाचित नेताहरूले त्यो निर्वाचित संस्था छोडेर बाहिर जान त मिल्दैन नि, सडकमा जान त मिल्दैन नि। संविधान सभामा भोट माग्दाखेरि त म संविधान बनाउँछु भने सबैले भोट मागेको छ नि। संविधान बनाउनु त संविधान सभा हो नि त। संविधान सभा छोडेर बाहिर जानुको मतलब के हो त भन्नाले निर्वाचनको मूल्य मान्यता नमान्ने, निर्वाचन पद्धतिलाई नमान्ने, निर्वाचन मार्फत जनताले दिएको म्यान्डेटलाई नमान्ने भन्नाले जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्तालाई नमान्ने प्रश्न खडा हुन्छ यहाँनिर। पार्टी सर्वोपरि होइन, जनता सर्वोपरि हो। जनताले आफ्नो सर्वोपरि अधिकारलाई के मार्फत प्रयोग गर्छन् त भन्नाले निर्वाचन मात्र प्रयोग गर्दछन्। त्यसकारण राष्ट्रलाई सर्वोपरि ठान्ने, जनतालाई सर्वोपरि ठान्ने हो भने पार्टीले राष्ट्रप्रति समर्पित भएर काम गर्नुपर्छ। राष्ट्रप्रतिको समर्पण भन्नाले आज दिनमा के हो त भन्नाले निर्वाचन मार्फत जनताले दिएको म्यान्डेट बमोजिम संविधान सभामा बसेर संविधान बनाउने हो। राष्ट्रप्रति समर्पित हुनुपर्छ। राष्ट्रप्रति समर्पित नहुने, पार्टीप्रति मात्रै, आफूप्रति मात्रै समर्पित हुने हो भने संविधान सभा छोड्ने, सडकमा जान हल्ला गर्ने हो। त्यसैले हाम्रो चाहिँ आग्रह छ, यो माओवादी, मधेस केन्द्रित दल सबैलाई हाम्रो आग्रह छ, संविधान सभालाई चाहिँ के छ निकम्मा बनाउनेतर्फ, यसलाई निरर्थक बनाउनेतर्फ तपाईँ नजानुहोस्। यसले जनताको अपमान हुन्छ। यसले निर्वाचनका मूल्य मान्यतामाथि यसले ठुलो एउटा प्रहार गर्दछ। आवधिक निर्वाचन र निर्वाचनका मूल्य मान्यता जुन छन् त्यसलाई चाहिँ यसले प्रहार गर्दछ। त्यसैले सडकमा गएर समस्याको समाधान छैन। तपाईँको यो आग्रहलाई सुनवाई भइदिएको भए त हुन्थ्यो होला नि, होइन? के भन्नु हो? यो तपाईँहरूको जुन आग्रह छ नि, अनुनय विनय, यसलाई आत्मसात गरेको भए त हुन्थ्यो होला नि त। अब त्यो पनि त छैन नि, त्यो नदेखिएको। मैले धेरै कुरा भन्न त त्यति उचित लाग्दैन पनि मलाई, तर हामी खास गरी नेपाली काङ्ग्रेस पार्टीको नाताले म के भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले नेपालको राजनीतिमा अगुवाई गरिराखेको छ।
70 वर्षभन्दा लामो यसको इतिहास छ, अगुवाईको नेतृत्वको एउटा अभिभावकत्वको एउटा इतिहास छ। मैले त भन्ने गरेको छु नेपालको राजनीतिमा काङ्ग्रेस पार्टी जननी पार्टी पनि हो, अरू पार्टी पछि आएका छन्। डेमोक्रेटिक मुभमेन्टमा यसले अग्रणी स्थान लिएको छ नेपालमा, सबैले मान्दछन् यो कुरा। बाँचुन्जेल मान्न गाह्रो हुँदो रहेछ र आजकल त अरू पार्टीका नेताहरू पनि बिपीको गिरिजाबाबुको गणेश मान्जे गुणगान गाउनुहुन्छ आजकल होइन। ठुलो राष्ट्रवादी नेता, ठुलो लोकतन्त्रवादी नेताहरूले भन्नुहुन्छ। हामीलाई एउटा त्यो जिम्मेवारीको बोध पनि छ। नेपालको राजनीतिक विकासमा सबैलाई साथमा लिएर शान्तिका लागि, लोकतन्त्रका लागि र आम नेपाली जनताको प्रगति र समृद्धिका लागि सबलाई साथमा लिएर हामीले हिँड्न सक्नुपर्छ भन्ने एउटा जिम्मेवारीको बोध पनि हामीमा छ। त्यसैले हामी अभिभावकत्व निर्वाह गर्नुपर्छ भन्ने बोधका कारण हामीले केही समय पर्खेर बसेका छौँ माओवादीहरूलाई आउनुहोस् भनेर। यो केही समय कतिन्जेल रहने हो यसको निर्धारण भोलि 23 गतिबाट बैठक सुरु भएको छ। मेरो विचारमा अब धेरै लामो समयसम्म पर्खन मिल्दैन। यसमा पनि अब सत्तापक्षले पार्टीको स्वार्थका लागि भन्छु, पार्टीको स्वार्थका लागि, नेता विशेषको स्वार्थका लागि राष्ट्रले पर्खन मिल्दैन। अब सत्तापक्षले तयार पारेको 9 बुँदे प्रस्ताव पनि परिमार्जन गर्ने भन्ने कुरा पनि आइरहेको छ। यसप्रति विपक्षी दल सकारात्मक भएर अघि बढ्लान्? हामीले नेपाली काङ्ग्रेस एमाले सहित राखिएको संवाद समितिमा राखेको जुन 9 बुँदे प्रस्ताव हो, जुन संविधान सभामा पेश भएको छ, बाबुरामजीले नै पेश गर्नुभएको छ हाम्रो प्रस्तावलाई होइन। त्यो प्रस्ताव हामीले छलफलका लागि पेश गरेको हो नि त। उहाँहरू छलफललाई तयार हुनु पर्यो नि त। हामीले त्यहाँ राखेका विषयवस्तुहरू कहाँनिर चाहिँ नोक्सानदायी भए। जस्तै एउटा इक्जाम्पल दिएर चाहन्छु तपाईँलाई म। हामीले प्रदेशहरूको रचना गर्दा 7 प्रदेश गरेका छौँ। ती प्रदेशहरूको स्वरूप हेर्दाखेरि उत्तर दक्षिण तराई पहाड हिमाल जोडिएका प्रदेश पनि छन्, तराई मात्रै भएका प्रदेश पनि छन्, पहाड मात्रै भएका प्रदेश पनि छन्। पूर्वमा कोशी मेची तराई पहाड हिमाल भएको प्रदेश छ। फेरि सप्तरीदेखि पर्सादसम्म तराई मात्रै भएको प्रदेश पनि छ। फेरि सिन्धुपाल्चोक चितवनसम्म तराई पहाड हिमाल भएको प्रदेश पनि छ। फेरि परासीदेखि तपाईँको बर्दियासम्म तराई भित्री मधेस भनेको प्रदेश पनि छ। फेरि सेती महाकाली तराई पहाड हिमाल भएको प्रदेश पनि छ। फेरि कर्णाली र राप्ती भेरीको पहाड भएको पहाडी प्रदेश मात्रै पनि छ। नेपालमा 2टा मत जबरजस्त आयो। के मत आयो भने यो प्रदेश निर्माण हुनुपर्छ, तर प्रदेश निर्माण हुँदाखेरि चाहिँ नर्थ साउथै हुनुपर्छ, उत्तर दक्षिणै हुनुपर्छ, तराई पहाड हिमाल जोडिएकै हुनुपर्छ, नेपालीहरू इन्टिग्रेटेड रूपमा बस्न पाउनै पर्छ भन्ने एउटा मत छ। अर्को मत छ तराई पहाड हिमाल जोडिनु हुँदैन भन्ने अर्को मत पनि आयो। यी दुवै मतलाई हामीले सम्बोधन गरेर यो प्रदेशको खाका प्रस्तुत गरेको हो नि त। ल एउटा इक्जाम्पल दिउँ, अहिले विराटनगर बोल्दैछु। कोशी मेची र सगरमाथाको पहाड समेत पूर्वमा तराई पहाड हिमाल मिलेर बस्दाखेरि के यहाँको डेभलपमेन्ट हुँदैन? किन अलग्गै भइहाल्नु पर्यो अहिलेको दिनमा? के कारण पर्यो? एक, त्यसैले हामीले अहिले नेपालमा जुन मत आयो प्रदेशका सम्बन्धमा, एउटा उत्तर दक्षिण हुनैपर्छ भन्ने, अर्को हुँदैन भन्ने, यी दुवै मतलाई हामीले अहिलेको दिनमा सम्बोधन गरेका छौँ। एक। दोस्रो कुरा चाहिँ अहिले बन्ने संविधान र अहिले ल्याउने संविधानले बनाउने प्रदेश भनेको सदाकालका लागि चिरस्थायी हुँदैन नि। संसारको डेभलपमेन्टलाई हामीले लिनुपर्छ। संविधानको बादको विकास क्रममा कसरी राजनीतिक विकसित भएको छ हेरौँ न। त्यही भारतमा हेरौँ न, पहिले 13 प्रदेश थियो, अहिले 29वटा प्रदेश भएको छ। नचलेर जोडिएको हुन्छ। अफ्रिकामा 9वटा थियो, घटेर 6वटा भयो। 9वटाको कल्पना गरेपछि चल्न सकेन, 6वटा भयो। त्यस्तै अहिले हामीले प्रस्तुत गरेको 7वटा प्रदेशमा सारा नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध हुने गरिकन एउटा सन्देश हामीले दिने प्रयास गरेका छौँ। हामी सबै मूलतः प्रथम हामी नेपाली हौँ, चाहे तराईका हौँ, चाहे पहाडका हौँ, चाहे हिमालका हौँ, चाहे हामी जुनसुकै जातिका हौँ, जुनसुकै धर्मका हौँ, जुनसुकै वर्णका हौँ, जुनसुकै पेसा व्यवसायका हौँ, सर्वप्रथम हामी नेपाली हौँ। हामी नेपालीहरूले नेपाललाई बलियो नेपाल निर्माण गर्नुपर्छ। स्वतन्त्र सार्वभौम अखण्ड नेपाल निर्माण गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। त्यसका लागि नेपाली समाजमा फेरि मारकाट नहुने गरिकन, चाहे जातीय नामको द्वन्द्व होस्, चाहे क्षेत्रीय नामको द्वन्द्व होस्, कुनै नै प्रकारको कलह नहुने गरिकन बलियो समाज, बलियो राष्ट्र निर्माण गर्ने विचारका साथ संविधान बनाउनु पर्यो नि। आज हामीले संविधान निर्माण गर्दा जुन मार्गचित्र निर्माण गर्छौँ, राजनीतिक मार्गचित्र जुन निर्माण गर्छौँ, त्यो मार्गचित्रका आधारमा नेपालको राजनीतिक विकास हुन्छ र विकासको क्रममा संविधान संशोधन हुँदै पनि जान्छ। यो आउने संविधान नेपालको राजनीतिलाई गति दिने एक गतिशील दस्तावेजको रूपमा आउँछ, डाइनामिक डकुमेन्टको रूपमा आउँछ, यो डेमोक्रेटिक डकुमेन्टको रूपमा आउँछ। यसमा यो धेरै लचिलो भएर आउँछ। अहिले हामीले ल्याएको संविधान भोलि 5 वर्षपछि संशोधन हुन सक्छ, 10 वर्षपछि हुन सक्छ, 15 वर्षपछि हुन सक्छ। हरेक निर्वाचनपछि संविधानका बारेमा नयाँ पार्लियामेन्टले सोच्न सक्दछ, जनताका प्रतिनिधिहरूले सोच्न सक्दछन्। आजको हाम्रो पुस्ताले संविधान ल्याउँदाखेरि यसरी ल्याइदिनु पर्यो कि संवैधानिक दस्तावेज एउटा गतिशील दस्तावेज होस्, एउटा लचिलो दस्तावेज होस्, डेमोक्रेटिक दस्तावेज होस्, सारा नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने दस्तावेज होस्
र आम नेपाली जनतालाई प्रगति र समृद्धिको बाटोमा हिँड्ने एउटा दस्तावेज होस् र खास गरिकन गरिब निमुखा जनतालाई प्रगतिको बाटोमा बढाउने दायित्व बोकेको राज्य निर्माण हुनुपर्छ भन्ने कन्सेप्ट यसले ल्याओस्। राज्य सत्तामा सबै जनताको सहज पहुँच होस्, प्रतिनिधित्व होस्, प्रभाव होस्। हामी त्यो ढङ्गले सोच्नु पर्यो नि। त्यस कारणले माओवादीको अथवा कुनै अर्को पार्टीको विचार मान्दा त्यो चाहिँ अब संहिता भइहाल्यो। हाम्रो विचार मान्दा भएन, यस्तो कुरा त गर्नु भएन नि। मैले पनि बोल्दाखेरि पनि मेरो विचार होला कि नेपालका सबै प्रदेशहरू नर्थ साउथै हुनुपर्छ नि मेरो विचार होला। एकछिन मान्नुहोस्, तराई पहाड हिमाल जोडेकै प्रदेश हुनुपर्छ, किन यत्रो धेरै पनि चाहियो, 4टा भयो नि पुग्छ भने मेरो मत हुनसक्छ। तर मेरो मतले मात्रै काम लाग्दैन नि, अरूको मत पनि त मैले बुझ्न सक्नुपर्छ नि। नेपालमा 2टा मत त जबरजस्त आएका हुन्, मैले तपाईँलाई भनेको छु। एउटा तराई पहाड हिमाल भएकै प्रदेश हुनुपर्छ, अर्को तराईमा पहाड हिमाल अलग भएकै प्रदेश हुनुपर्छ। 2टै मत आएपछि 2 मतलाई हामीले सम्मान गर्नु पर्यो नि त। आज हामीले सम्मान गरेर 7 प्रदेशको खाका छलफलका लागि हामीले प्रस्तुत गरेको छ। त्यसैले हामी भन्दैछौँ त्यो त मान्य हुँदैन भनिरहेछ नि त। 7 प्रदेश संविधानको इस्युमा राजनीतिक विवादमा 100% सर्वसम्मत नहुन सक्दछ। त्यसैले त हामीले त्यो कुरा अन्तरिम संविधान जारी गर्दै सोच्यौँ सर्वसम्मत नहुन सक्दछ। भोलि तपाईँहरूकै बिचमा पनि मतभेद हुन सक्दछ। त्यसैले कसरी संविधान जारी गर्ने, कम्तीमा 2 जारी गर्नुपर्छ भनेर अन्तरिम संविधानै व्यवस्था गरेका छौँ नि त। अनि प्रारम्भिक मस्यौदा गर्दा पनि सहमति नहुन सक्छ। प्रारम्भिक मस्यौदाको लागि त 2 पनि नपुग्न सक्छ भन्ने हाम्रो बिचमा छलफल। त्यसैले प्रारम्भिक मस्यौदाको लागि त सामान्य बहुमतले प्रस्ताव पारित गरौँ न त भनेका छौँ नि त। सहमतिले गरेको नि 2 विषय। सहमतिले 2/3 संविधान जारी गर्ने, प्रारम्भिक मस्यौदाका लागि सामान्य बहुमतले विवादका विषयमा प्रस्ताव पारित गर्ने र मस्यौदा गर्ने भनिसकेपछि त्यसलाई मान्नु, हामीले गरौँ, त्यो काम लागू गरौँ भनेको, सहमति लागू गरौँ भनेको होइन र हामीले सहमति लागू गरौँ भन्दैछु त म अहिले पनि। अनि जनताको प्रतिक्रिया सुझाव आइसकेपछि अनि संविधानका अन्तर्वस्तुमा विषयवस्तुमा प्रारम्भिक मस्यौदा जुन बन्छ सामान्य बहुमतको प्रस्तावका आधारमा गल्ती रहेको रहेछ, जनताले अर्कै कुरा खोजेको रहेछ भने त्यो गर्न हामी तयार छौँ। आज हामीले जे प्रस्ताव पारित गर्छौँ, जे प्रारम्भिक मस्यौदा बनाउँछौँ, त्यो प्रारम्भिक मस्यौदामा सुझाव प्रतिक्रिया आउँदाखेरि गलत भयो भन्ने आउँछ भने हामी आफूलाई सच्याउन पनि तयार छौँ नि त। हामी त लोकतन्त्रवादी हो नि, जनताको मतको कदर गर्दछौँ। त्यतिको फ्लेक्सिबिलिटी हामी देखाउन तयार छौँ भन्ने तपाईहरुको बुझाइ छ। तर जनतामा प्रारम्भिक मस्यौदा नलइकन जनताको राय हो भने हामीले भन्ने के अधिकार हो? आजका दिनमा त विगतको निर्वाचनमा जनताले हामीलाई जे भने त्यही राय हो हाम्रो। अब मस्यौदा ल्याइसकेपछि जनताको राय हो कि होइन जनताले सुझाव दिन्छ हामीलाई। त्यसको आधारमा फेरि हामी परिमार्जन गर्छौँ, परिमार्जनलाई तयार छौँ। परिमार्जन गर्नुपर्छ भन्ने नियमहरूले प्रबन्ध गरेका छौँ। फेरि परिमार्जन गर्ने समिति भनेको संवाद समिति नै हो, त्यसको अध्यक्ष बाबुराम भट्टराईजी नै हो, माओवादीका नेता हो। सबै नेताहरू त्यहीँ बस्नुभएको छ उहाँहरू। महामन्त्रीजी, हामी यो विषयमा फेरि थप छलफल गर्ने नै छौँ। अहिले भने पालो छोटो विश्रामतर्फ जाउँ, त्यसपछि यहाँहरूको अधिवेशनको सन्दर्भमा पनि जोड्ने नै छौँ। त्यतिखेरलाई छोटो विश्राम दिउँ। दर्शन कार्यक्रम पालो भएको छ छोटो विश्रामको। Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको गुड लाइफ बिस्किट्स। For a good life, have a good bite. Good life. अब तपाईको सहर विराटनगरमा अन्तर्राष्ट्रिय गुणस्तरका धाराहरू, डिजिटल टाइल्स, ग्रेनाइट मार्बल, हिन्डवेयरका सेनेटरी साथै बाथरुमका अन्य सामग्रीहरू सर्वसुलभ मूल्यमा उपलब्ध छन्। सम्पर्क श्रीजी टाइल्स एन्ड मार्बल बरगाछी विराटनगर। फोन नम्बर 021 461 876, शाखा श्रीजी ट्रेडर्स रोडसी चोक विराटनगर। फोन नम्बर 021 472 685। प्रस्तुत छ कन्ट्रोल लुब्रिकेन्ट्स। अधिकतम सुरक्षा, अधिकतम शक्ति, यात्रा चाहे जस्तो सुकै होस्, इन्जिनको दीर्घायुको लागि सर्वोत्तम इन्जिन ओइल नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स। Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको गुड लाइफ बिस्किट्स। For a good life, have a good bite. Good life. Hearty welcome.
26 suites, deluxe and non-deluxe rooms. Highly security system, serve hygienic cuisine, 3 reception, parties and business meeting hall. Pleasant atmosphere and greenery environment. Simply the best in the town. Golden Star Private Limited. Phone 021-471626 472798. हैन त्यो इन्जिन आयल लिन गए बान्द्रे कहाँ मर्यो त? मर्या छैन, जिउँदै छ। कुन लुब्रिकेन्ट्स ल्याइस् त? पसलेले जुन दियो त्यही। जुन दियो त्यही। लाटले दिएर बारीको पाटामा पुर्याइदिउँ। हैं? ओ, मैले तँलाई यही पिएलओ लुब्रिकेन्ट्स ले भनेको। आजैदेखि हाम्रो मोटरमा यो देशमै बनेको विश्वासिलो र भरपर्दो पिएलओ लुब्रिकेन्ट्स नै प्रयोग गरौँ हैन त मैया? हो त बुढा। PLO Lubricants, an ISO certified company. Purvanchal Dewal Private Limited. दर्शकबिन पुनः स्वागत छ यहाँलाई कार्यक्रम दृष्टिकोणमा। आज हामी छलफल गर्दैछौँ मुलुकको राजनीतिक घटनाक्रम र सँगसँगै नेपाली कांग्रेसको 13औं अधिवेशनको सन्दर्भलाई लिएर। हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला। महामन्त्रीज्यू, अब अघि राजनीतिक घटनाक्रमका विषयमा छलफल गऱ्यौँ है। अब केही समयपछि नै तपाईहरुको 13औं अधिवेशन हुन गइरहेको छ। कार्यकर्ता एवं सम्पूर्ण नेपाली कांग्रेसले के अपेक्षा गरिरहेको छ 13औं अधिवेशन पछिको घटनाक्रमलाई? हाम्रो 13औं अधिवेशन भाद्र 24 गते 2072 सालबाट सुरु हुन्छ। बीपीको जन्मदिनलाई पारेर हामीले प्रारम्भ गर्छौँ। 5 दिनको छ। अब 5 वर्ष पुग्छ। असोज 4 गते पुग्दा 12औं अधिवेशन सम्पन्न भएको 5 वर्ष हुन्छ। त्यसपछि त हामी एक दिन पनि सार्न सक्दैनौँ, किनकि यो संविधानकै प्रबन्ध हो। असोज 4 गतेभित्र हामीले केन्द्रीय नेतृत्व निर्वाचनबाट ल्याएनौँ भनेदेखि पार्टीको वैधानिकतामाथि गम्भीर प्रश्न खडा हुन्छ। त्यस कारणले यो आगामी भाद्र 24 गतेबाट हुन लागेको 13औं महाधिवेशन कुनै पनि हालतमा नेपाली कांग्रेस सम्पन्न गर्नेछ र यो महाधिवेशन वैचारिक दृष्टिले र सांगठनिक दृष्टिले अत्यन्त महत्त्व रहन्छ नेपाली कांग्रेसको भन्ने मलाई लागेको छ। हाम्रो पार्टीको आन्तरिक जीवनमा संगठन निर्माणमा हामीले पूर्ण लोकतान्त्रिक अभ्यासलाई अगाडि सारेका छौँ। तलदेखि माथिसम्म निर्वाचन पद्धति छ। निर्वाचनबाट हामी परिणाम ल्याउँछौँ र अहिले हुने निर्वाचनले 5 वर्षसम्मलाई तलदेखि माथिसम्म यिनै समितिहरू रहन्छन्। महाधिवेशन, महासमिति, केन्द्र समिति, जिल्ला समिति, क्षेत्र समिति हुँदै वडा समितिसम्मका हाम्रो सङ्गठनका संरचनाहरू 5 वर्षका लागि एकैचोटि निर्माण हुन्छन्। पुरा यो पारदर्शी ढङ्गले हुन्छ। झन्डै आम निर्वाचन जस्तो हुन्छ कि महाधिवेशनको बेला आउँदा हामी एकै दिन गाउँ अधिवेशन गर्छौँ देशभर, एकै दिन क्षेत्रीय अधिवेशन गर्छौँ, एकै दिन जिल्ला अधिवेशन गर्छौँ र केन्द्र महाधिवेशन हामीहरू पुग्दछौँ, एकैसाथ पुग्दछौँ। र त्यसले चाहिँ मलाई लाग्छ पार्टी सङ्गठन निर्माणमा, पार्टीको आन्तरिक जीवनमा पूर्ण लोकतान्त्रिक अभ्यास नेपाली कांग्रेसले गर्दछ। एक। दोस्रो, वैचारिक दृष्टिले पनि यो 13औं महाधिवेशन विगतको भन्दा अझ सुदृढ हुनेछ। राष्ट्र सामु उपस्थित सबै समस्याहरूको समाधान गर्न सक्ने गरिकन, सबै चुनौतीहरूको सामना गर्न सक्ने गरिकन वैचारिक दृष्टिमा नेपाली कांग्रेस थप उचाइ प्राप्त गर्नेछ 13औं महाधिवेशनबाट। सांगठनिक दृष्टिले नेपाली कांग्रेस पार्टीभित्र अरू बृहत एकता हुनेछ, बृहत समझदारी हुनेछ र पारस्परिक विश्वास र समझदारीको आधारमा हामी एउटा न्यानो वातावरण, वार्मफुल वातावरण तयार पार्छौँ परस्परमा र आएको परिणामलाई स्पोर्ट्सम्यान स्पिरिटको आधारमा, खेलको नियमको आधारमा सहज ढङ्गले मान्दछौँ। जो साथी निर्वाचित हुनुहुन्छ तलदेखि माथिसम्म, ती साथीहरूले निर्वाचन नसकेका साथीहरूलाई समेटेर एकताबद्ध भएर हामीहरू अगाडि जान सक्छौँ। र मलाई लाग्छ आजको दिनमा जुन स्थिति छ हाम्रो, यो स्थितिभन्दा वैचारिक दृष्टिले र सांगठनिक दृष्टिले जुन हाम्रो उचाइ छ आजको दिनमा, 13औं महाधिवेशनपछि अझ थप उचाइ सकारात्मक ढङ्गले प्राप्त गर्न सक्छौँ र राष्ट्रलाई हामी अगाडि बढाउन सक्ने गरिकन 13औं महाधिवेशन सम्पन्न गर्छौँ भन्ने हामीलाई लाग्दछ। अब यो सँगसँगै 13औं महाधिवेशनको पूर्व सङ्घारमा रहँदाखेरि क्रियाशीलताका विषयलाई लिएर विभिन्न जिल्लामा चाहिँ केही विवादहरू पनि देखिएका छन्। नेपाली कांग्रेस ठुलो पार्टी छ, पुरानो पार्टी छ। विगतको महाधिवेशनमा 3 लाखभन्दा बढी क्रियाशील सदस्यहरू हामीसँग थिए। अहिले करिब त्यो 6 लाख पुग्ने अवस्थामा पुगेको छ। 5 लाखभन्दा माथि, 6 लाखको बिचमा होला जस्तो लाग्छ मलाई अहिले। अब सबै डाटाहरू पुगिराखेका छन् र क्रियाशीलमा नवीकरणमा कुनै विवाद छैन। नवीकरण सबैको गर्ने हो, कुनै विवादै छैन। 12औं महाधिवेशनमा जति साथीहरू क्रियाशील त्यति सबै साथीहरू नवीकरण हुन्छ।
खालि पार्टी छोडेका र पार्टीबाट बर्खास्तगीमा परेका बाहेक हैन अनुशासन समितिले विगतमा निर्णय केही गरेको थियो त्यसमा केन्द्रीय कार्य समितिले थप निर्णय गरेको छ त्यही केन्द्रीय कार्य समितिको निर्णयको आधारमा क्रियाशील सदस्य नवीकरण गर्ने प्रबन्ध हुन्छ एक कुरा न्याय दिने कुरामा अब गाउँ समिति क्षेत्रीय समिति जिल्ला समिति हुँदै केन्द्रमा पुग्दछ गाउँ समितिले प्रस्ताव गर्नै पर्दछ क्षेत्रीय समितिले सिफारिस गर्नै पर्दछ जिल्ला समितिलाई अनुमोदन गर्नै पर्दछ अनि केन्द्रमा पुग्दछ यो जिल्लाले मात्रै पनि न्याय दिन सक्दैन क्षेत्रले मात्रै दिन सक्दैन गाउँले मात्रै दिन पनि सक्दैन त्यसकारणले प्रक्रिया पुर्याएर माथि जाने हाम्रो विधान छ नियमावली छ केन्द्रीय परिपत्र छ त्यो बमोजिम गरेर सङ्गठनले तलदेखि माथिसम्म लिएर जानुपर्दछ र त्यसरी आएको कुरालाई केन्द्रले सहज ढङ्गले स्वीकृति दिने अधिकार चाहिँ केन्द्रमा छ अहिले तपाईँले भनेको एकदम स्वाभाविक हो कि डिबेट धेरै जिल्लाहरू डिबेटहरू आउन थालिसकेपछि हामीले छानबिन समिति गठन गरेका छौँ विगत 12औं महाधिवेशनमा पनि हामीले छानबिन समिति गठन गरेका थियौँ अहिले पनि छानबिन समिति केन्द्रमा गठन गरेका छौँ छानबिन समिति अहिले क्रियाशील छ र यो अब क्रियाशील सदस्य लगभग पुगिसक्न थालेको छ अबले सबै जिल्लाहरूबाट र वैशाख महिनामा यो छानबिन कार्य सम्पन्न हुन्छ अब यो सँगसँगै विगतमा आफ्नो धारणा बोक्दै पार्टी दुई चिरामा परेको पनि अवस्था थियो त्यसपछि फेरि एक भएको अवस्था पनि देखियो तथापि अहिले पनि कहीँ धेरै अधिकांश ठाउँमा चाहिँ संस्थापन पक्ष र प्रजातान्त्रिक पक्ष भन्ने लबिङ पनि देखिन्छ यसले असर पुर्याउँछ कि पुर्याउँदैन तपाईहरुको पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा विचारका आधारमा सिद्धान्तका आधारमा नीतिका आधारमा लाइक डिसलाइक हुन्छ मन पराउने मन नपराउने हुन्छ नेताको हैन तलदेखि माथिसम्म त्यो लाइक डिसलाइकका टिमहरू हुन्छन् अस्वाभाविक हुँदैन जब हामीले निर्वाचन रोज्यौँ पार्टीको आन्तरिक जीवनमा सङ्गठन निर्माणमा भनेपछि त्यसमा प्रतिस्पर्धालाई हामीले सहज ढङ्गले आमन्त्रण गरिसकेपछि प्रतिस्पर्धालाई सहज ढङ्गले हामीले विधानमा नै व्यवस्था गरिसकेपछि अब यो संस्थापन पक्ष र प्रजातान्त्रिक पक्ष भन्ने कुरा पहिले पार्टी फुटेको कारणले यो दुईटा शब्द आयो संस्थापन पक्ष जो नेपाली काङ्ग्रेसमा रहिरह्यो जो फुटेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भयो प्रजातान्त्रिक भन्ने रह्यो अब त 12औं महाधिवेशन हामी एक भएका छौँ अहिले अब यहाँ संस्थापन पक्ष र अर्को पक्ष भन्ने छैन तथापि त्यो एउटा मानसिकता त छ नि त हाम्रो पार्टीको आन्तरिक एउटा मानसिकता त छ नि जो हामी काङ्ग्रेसमा रहिरह्यौँ निरन्तर रह्यौँ भन्ने एउटा मानसिकता छ जो फुटेर गयौँ हामी अर्को मानसिकता छ हैन 12औं महाधिवेशनले यो दुईटै मानसलाई जोड्ने एउटा प्रयास गरेको छ के हदसम्म सफल पनि भएको छ त्यो परिणाम गएको निर्वाचनले देखाएको छ हामी निर्वाचन एक भएर गएका छौँ सानातिना केही घटनादेखि बाहेक हामीले हेर्ने हो भनेदेखि खास गरी प्रत्यक्ष निर्वाचन उम्मेदवार दिँदा हामीले 14 जनाको पार्लियामेन्ट्री बोर्ड एक ठाउँमा बसेर छलफल गरेर डिस्कसन गरेर निर्णय आइपुगेका हौँ जसले गर्दा हामी निर्वाचनमा हामीले एउटा सफलता हासिल गर्न सक्यौँ पहिलो पार्टी बन्न सक्यौँ हैन समानुपातिकमा रह्यो केही विकृति साथीहरूको गुनासो छ त्यसमा मैले कुनै टिप्पणी गर्न चाहन्न अब अहिले 13औं महाधिवेशनमा चाहिँ हामी चाहन्छौँ 13औं महाधिवेशन सम्पन्न भइसकेपछि जो निर्वाचित हुन्छन् केन्द्रदेखि तलसम्म सबै साथीहरूलाई समेटेर हेर्न सक्ने गरिकन मेरो तेरो नभनिकन सबै नेपाली काङ्ग्रेसको भन्ने भावका साथ हिँड्न सक्ने नेतृत्व आउँछ भन्ने मलाई विश्वास छ अब यो सँगसँगै यही नेतृत्वको दावेदारीको क्रम पनि सुरु भइसकेको छ उप प्रधानमन्त्री एवं अर्का महामन्त्री प्रकाशमान सिंहले कतै सभापतिको चाहिँ घोषणा गर्दै हुनुहुन्छ भने कतै शशाङ्क कोइरालाले सभापति घोषणा गरिरहनु भएको छ सबैको आफ्नो अपेक्षाहरू रहेका छन् महामन्त्री कृष्णप्रसाद सिटौलाको अपेक्षा के छ यति बेला मेरो चाहिँ महाधिवेशनको वातावरण तयार पार्नु सबभन्दा मूल जिम्मेवारी हो भन्ने ठान्दछु म आफूलाई महाधिवेशनमा एउटा राम्रो वातावरण तयार पार्न सकेको सौहार्दपूर्ण वातावरण पारस्परिक सहयोगको वातावरण हैन जसले आउने परिणामलाई सहज ढङ्गले स्वीकार गर्न हामी सबैले सकौँ पार्टीभित्र त्यो वातावरण निर्माण गर्न चाहन्छु म एक दोस्रो कुरो जहाँसम्म उम्मेदवारीको कुरा तपाईँले गर्नुभयो जिल्ला अधिवेशन पछि सोच्ने कुरा होला भाद्रभन्दा अगाडि किन सोच्ने होला हतारिएर किन साथीले बोल्नुभएको जस्तो लाग्छ मलाई म त हतारिएर कुनै निर्णय लिने पक्षमा कहिले पनि छैन कुनै पनि कुरामा छैन समय आएपछि म ढिलाइ पनि गर्दिनँ समयभन्दा अगाडि बोल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ महामन्त्रीज्यू अब अन्तिममा यो राष्ट्रिय अखण्डताका विषयमा थुप्रै टीका टिप्पणी हुन थालेका छन् पछिल्लो समय केही व्यक्तिले पटक पटक राष्ट्रिय अखण्डतामाथि चाहिँ अभिव्यक्ति दिँदै आएको छ र दलहरूको बुझाइ ती व्यक्तिलाई सत्ता पक्षले नै पृष्ठपोषण गरिरहेछ जस्तो के भन्न खोजेको सीके राउतको सन्दर्भमा मैले जोड्न खोजेको छु यहाँ विगतमा सीके राउतलाई सत्ता पक्षले सहयोग गर्यो भन्ने खालको कुरा तपाईँको यहाँ आइरहेको छ यो त एकदम गलत सम्प्रेषण हो यो तपाईँको प्रश्नबाट पनि सम्प्रेषण हुन्छ कि मार्थ पनि हुन सक्दैन राष्ट्रिय अखण्डता विरुद्ध अभिव्यक्ति दिइरहँदा सरकारले के चाहिँ कारबाही गर्यो अहिलेको
अहिलेको सत्तामा रहेका पार्टी नेपाली काङ्ग्रेस एमाले लगायत अरू पार्टीहरू पनि मलाई लाग्छ प्रतिपक्षमा रहेका पार्टीहरू पनि कोही नेपालको एकताको विरुद्धमा छैन, अखण्ड नेपालको विरुद्धमा कोही पनि छैन। नेपाल स्वतन्त्र रहनुपर्छ, सार्वभौम रहनुपर्छ, अखण्ड रहनुपर्छ भन्ने सबैको गन्तव्य छ भन्ने मलाई लाग्छ। म सबै पार्टीहरूमाथि, संविधान सभाभित्र रहेका सबै पार्टीहरूमाथि विश्वास गर्न चाहन्छु। अब सीके राउत एकजना व्यक्तिले कुन कुरा कुन प्रसङ्गमा भनेका छन् ती उनी जानुन्। नेपालबाट नेपालको कुनै पनि भाग छुट्टिन्छ, स्वतन्त्र हुन्छ भन्ने विचार पागल विचार हो, मेरो यहाँ धेरै भन्नु छैन। यस्तो विचार लिएर हिँडेका मान्छेका पछि धेरै टिप्पणी गर्नु नै म आवश्यक ठान्दिनँ। मेची, महाकाली, तराई, पहाड, हिमाल एकताबद्ध रहन्छ। हामी नेपाली जनता एकताबद्ध भएर रहन्छौँ। बलियो राष्ट्र निर्माण गर्ने अभियान हामी एकसाथ रहन्छौँ। सामाजिक सद्भाव एकताका सहित हामी रहन्छौँ। नेपालको 1 इन्च माटो पनि नेपाल उछिटिएर जानेवाला छैन, जसले जेसुकै भन्नु। त्यस कारणले म त्यस्ता कुराको पछाडि चाहिँ मात्रै लाग्नेवाला छैन। 52 सालको सुरुवाततिर एकीकृत नेकपा माओवादी जो अहिले देखिएको छ नि, सुरुवातमा त्यस्तै सानसानो कुराबाटै अघि बढेको 62 सालसम्म आइपुग्दाखेरि कति के परिवर्तन भयो हामी सबैलाई थाहा छँदैछ। सुरुवाती फेज अलिकति सङ्केतको रूपमा यो देखिएको कि भन्ने पनि अब लङ टर्म सोच्नु पर्दाखेरि तपाईँहरू नै हुनुहुन्छ अहिले राष्ट्र हाँक्ने। मैले त्यसलाई भने नि, नेपालको सार्वभौमिकता, नेपालको अखण्डता र नेपालको स्वतन्त्रतामाथि कहीँबाट पनि कुनै तरिकाले पनि आँचाउन दिने छैन। यसमा तपाईँ ढुक्क रहनुहोस्। नेपाली जनता ढुक्क रहेको एकदम। नेपालको फेरि दोहोऱ्याएर भन्छु, सोध्नुभयो, नेपालको सार्वभौमिकता, नेपालको अखण्डता र नेपालको स्वतन्त्रता र नेपालको स्वाभिमानमाथि कहीँ कतैबाट कुनै पनि प्रकारले कहिले पनि आँचाउन हामी दिनेवाला छैनौँ र नेपाली जनताले दिनेवाला छैनौँ। र अन्तिममा जाँदै 70,000 एमालेसँग दबावमा पर्दै पनि नेपाली काङ्ग्रेसले गभर्मेन्ट अगाडि बढाइरहेको छ भन्ने पनि आउँछ कुराकानी। अध्यक्ष केपी ओलीले चाहिँ बढी चाहिँ यसको माइलेज लिइरहनु भएको छ प्रधानमन्त्रीको सन्दर्भ जोड्ने हो भने। मलाई त्यस्तो लाग्दैन। सुशील कोइराला बरु नम्र स्वभावको हुनुहुन्छ, उहाँको प्रस्तुति नम्रतामा आधारित छ। केपी ओली प्रस्तुत तिखो हुनुहुन्छ, तिखो रूपमा प्रस्तुत हुनुहुन्छ, त्यति मात्रै अन्तर हो। तर सरकार यो कोइलिसन सरकार हो। नेपाली काङ्ग्रेस एमालेको मूलत अरू राप्रपा पनि छन्, सिपी मैनालीजीको पार्टी पनि छ होइन, अरू साना पार्टी पनि छन्, तर मूलत नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकार हो र नेतृत्व काङ्ग्रेसको हो। हामीले राज्य सञ्चालनमा अब दुईटा पार्टीको कोइलिसन सरकार भएपछि समस्याहरू हुन्छन्, के विवादहरू हुन्छन्। एकमना सरकार जस्तो त हुँदैन नि, एउटै पार्टी सरकार जस्तो हुँदैन। ती कहिलेकाहीँ विवादहरू बाहिर आउँदाखेरि ठुलो एकदमै आकाशै खसे जस्तो पहाडै फुटे जस्तो भनेर आत्तिनु पर्दैन। नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार संविधान निर्माणका लागि बनेको छ। जबसम्म संविधान निर्माण हुँदैन र संविधान पछि पनि म त भन्छु राज्यका प्रबन्ध उचित ढङ्गले हामी गरिसक्दैनौँ, व्यवस्थापन गरिसक्दैनौँ, नेपाली काङ्ग्रेस एमालेको सरकार संयुक्त रहन्छ भन्ने मलाई लाग्छ। संविधान निर्माण नभएसम्म, न्यूनतम संविधान जारी नभएसम्म यो सरकार रहन्छ। हवस् त महामन्त्रीज्यू आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। दर्शक, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिन सकेको छ। अर्को पटक हामी फरक विषयमा केन्द्रित रहेर छलफल गर्ने छौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।